हामी लेखाइबाट पनि समाचारहरू सम्प्रेषित जस्तै भइरहेको छ त्यो स्पष्ट हुनसकेका छैन. म यसलाई स्पष्ट नै गर्न चाहन्छु, एउटा मौका दिनुभएको छ, धन्यवाद छ. के हो त यो नियमावली बुझ्नु जरुरी छ. नियमावलीको व्यवस्था संविधान अनुसार भएको छ. संविधानको धारा 104 नियमावलीको व्यवस्था गरेका छ. सङ्घीय सदनको दुवै सदन प्रतिसभा र राष्ट्रिय सभामा आफ्नो आफ्नो सदन सञ्चालनका निमित्त सञ्चालनको कार्यविधि बनाउने हो नियमावलीको सीमा, नियमावलीको उद्देश्य संविधानले निर्धारित गरेका छ. त्यस कारण यो नियमावलीभित्र के राख्ने र नराख्ने एउटा विषय होला. यो 104 अन्तर्गत नियमावली बनाउँदा 253 धारा बनाएको एउटा नियमावलीको मस्यौदा आयो. अहिले अन्तत 253 धारा बनेका छन् त्यसमा, र त्यसको धेरै एक महिना हाम्रो छलफल भयो र हामी एउटा निष्कर्षमा पुग्यौँ र एउटा सहमतिको डकुमेन्ट सदनमा प्रवेश गरिसकेका अवस्था छ. अब विवाद कहाँ छ भन्दा यही नियमावलीको 253 मध्ये 242 धारा छ. यो 242 धारा नभनौ नियम भनौँ, नियमावलीको 242 नियममा यो विवाद आयो. यसलाई विवाद मेटाउन के हेर्ने त के आधार बनाउने, जसले जे चाहे त्यही भन्दै गर्ने अनि चाहन नमिल्ने विवाद रहिरहने होइन. यसको निराकरण पनि संविधान सम्मत ढङ्गले नै हुनुपर्छ. हामी विधिको शासन मान्छौँ, हामी संविधान मान्छौँ भने संविधानको व्यवस्था मान्नै पर्छ. संविधानको व्यवस्था नमान्ने हो भने संविधानको संशोधनको व्यवस्थातिर लाग्नुपर्छ. अब यो नियमावली संविधानको धारा 103 अन्तर्गत भएको छ र 103 9 उपधाराहरू छन्, हेर्नै पर्ने विषय. म आग्रह गर्न चाहन्छु विशेष रूपले पत्रकार बन्धुहरूलाई पनि कि धारा 103 9 धारा हेऱ्यो भने यो विवादको विषय अहिले जुन नियमावली आएको छ त्यो बनेको हो 103 उपधारा 6 त्यसको पनि प्रतिबन्धात्मक वाक्यांश. 103 उपधारा 6 पनि के भन्छ भने कुनै पनि सदस्य सांसद संसदको आह्वान भइसकेपछि अन्त नहुँदासम्म पक्राउ पर्ने छैन, पक्राउ गर्न सकिँदैन. तर फौजदारी अभियोग लाग्यो भने समात्न सकिन्छ. तर समात्दाखेरि पक्राउ गर्ने अधिकारीले तत्काल त्यसको सूचना संसदलाई दिनुपर्छ. त्यो अपराउसको सांसद छ भने अध्यक्षलाई, प्रतिसभाको सांसद छ भने सभामुखलाई. यसको व्यवस्था स्पष्ट लेखिया छ. त्यसमा सांसद पक्राउ गरेको सूचना तत्काल दिनुपर्छ भनिया छ, अनि सभामुखले पनि त्यो विषय जस्ताको त्यस्तै जानकारी गराउनुपर्छ भनिया छ. हाम्रो 242 नियम बनाएर हामीले त्यसलाई व्यवस्थित गर्न खोज्यौँ. त्यो सूचना जस्ताको त्यस्तै दिनुबाहेक संविधानले त्यही भन्यो, नियमावलीमा त्यही लेख्यो. नियमावलीको शीर्षक पढ्नुहोस् तपाईँहरू, पढ्दा राम्रो हुन्छ. पर्दा लेखिएको छ त्यसमा शीर्षकमा, संसद सदस्य पक्राउ भएको सूचना दिने बस. त्यो बाहेक तत्काल सूचना दिनुपर्छ त्यो पनि लेखिसकियो. दुईवटा अवस्था भयो, एउटा त संसद नचलेको अवस्था भयो, एक संसद चलेको अवस्था भयो. संसद चलेको छ भने तत्काल सदनमा जानकारी दिने हो सभामुखले. हामीले प्रतिसभाको कुरा गरिराखेका छौँ, अपराधमा हो भने अध्यक्षले दिने हो तत्काल. यदि सदन चलेको छैन भने संसदको सचिवालयमा टाँच्ने र तपाईँहरू जस्तै यस्तै सूचना शाब्दिक सूचना माध्यमबाट जानकारी गराउने यो विषय छ. योभन्दा बाहेक अब निलम्बन खोज्ने, सजाय खोज्ने, यी विषयहरू कानुनका विषय हुन्. यो विषय अब हेर्नुहोस्, 103 सुरुमै पढ्नुभयो भने पनि 6 लेख्छ सङ्घीय कानुन अनुसार पक्राउ गर्न सकिन्छ. कानुन नबनाएर पक्राउ गर्न पनि सकिँदैन, र अब कानुन तह पक्राउ गर्न पनि सङ्घीय कानुन अनुसार पक्राउ गर्नुपर्छ. संविधानले स्पष्ट बोलेको छ त्यही 103 अनि उपधारा 6 के छ, पक्राउ गर्न सङ्घीय कानुन अनुसार पक्राउ गर्न सकिन्छ र पक्राउको सूचना तत्काल संसदलाई दिनुपर्छ. संसदमा प्रतिनिधि सभामा सभामुखले, राष्ट्रिय सभा अध्यक्षले तत्काल जानकारी गराउनुपर्छ सदनलाई बस. त्योभन्दा बाहेक कुरामा हामी प्रवेश गर्ने कुनै अनुमति दिँदैन संविधानले. हामी मान्छौँ कि मान्दैन संविधान, संविधान मान्छौँ भने हामी संविधानले तोकेका विषय र सीमाभन्दा बाहिर जान मिल्दैन. हाम्रो कुरा त्यति हो, त्यो
निलम्बन बाहेक होइन, निलम्बनको विषय, निलम्बनको विषय संघीय कानुनलाई ल्याउनु पर्छ। धारा उपधारा 9 मा जानुभयो भने जे जे कुरा 1, 3, 6, 8 सम्म छ आएको त्यसभन्दा बाहेक अन्य विषयहरू संघीय कानुन अनुसार हुनेछ। विशेषाधिकार सम्बन्धमा कुनै काम गर्दा संघीय कानुन अनुसार हुनेछ। उपधारा 9 यो बाहेक विषय हामी त्यहाँ प्रवेश गराउन खोज्दैछौँ, यो गलत भयो। हामी संविधानभन्दा बाहिर जान दिँदैनौँ। हामी विधिमा विश्वास गर्छौँ, संविधानमा विश्वास गर्छौँ। संविधान मूल कानुन हो, मूल विधि हो, त्यसकारण त्यसको सीमाभन्दा बाहिर जाने किन कोसिस? नियमावलीमै राखिहाल्नुपर्छ भन्ने किन कोसिस? संघीय कानुन अनुसार मात्र पक्राउ हुन्छ। संघीय कानुन अनुसार पक्राउ भएको सूचना दिइन्छ। यो नियमावली 242 पनि त्यसको शीर्षक नै सूचना दिने कुरा हो। जे सूचना पक्राउ गर्ने अधिकारीले दिन्छ र सभामुखले वा अध्यक्षले पाउँछ, जस्ताको त्यस्तै सूचना संसदलाई दिनुपर्छ। चलेको अवस्थामा, नचलेको अवस्थामा सूचना पार्टीमा राख्छ र सार्वजनिक माध्यमहरूमा जानकारी गराउँछ। योभन्दा बाहेकका विषय यहाँ जब हामी प्रवेश गराउन चाहन्छौँ, विधिको उल्लङ्घन हुन्छ। विधिको सीमा, विधिको निर्देश उपधारा 9 संघीय कानुन बनाऊ भन्ने निर्देश गरेका छ हाम्रो संविधानले। त्यस कारण त्यो बाटोमा जाउँ भन्ने हाम्रो आग्रह हो। स्पष्ट होस्, हामी निलम्बनका विरुद्धमा होइनौँ। निलम्बनको विरुद्धको कुरा, निलम्बनको कुरा कानुनमा आउँदा हामी सपोर्ट गर्छौँ। किन नल्याएको यो कानुन? म सोध्छु, म सत्ता पक्षलाई सोध्न चाहन्छु, यो संघीय कानुन मलाई स्पष्ट गरेर दिनुहोस् प्लिज। संघीय कानुन ल्याउने काम सत्ता पक्षको हो। नपुग्या छ भने संशोधन विधेयक ल्याउनुहोस्, पुग्या छ भने नयाँ कानुन होइन, नयाँ कानुन पुगेकै छैन, नयाँ कानुन ल्याउनुहोस्, विधेयक ल्याउनुहोस्। संघीय कानुन भनेको नियमावली संघीय कानुन बन्दैन। यो एउटा हाउसको, अर्को नियमावली माथिल्लो हाउसको छुट्टै छ। छुट्टै हाउसको बन्ने नियमावली कानुन हुन सक्दैन, संघीय कानुन हुन सक्दैन। संघीय कानुन हुनका निमित्त एउटा विधेयकका रूपमा, चाहे त्यो संशोधनका रूपमा होस्, चाहे त्यो नयाँ विधेयकका रूपमा होस्, विधेयकका रूपमा कुनै हाउसमा प्रवेश गर्नुपर्छ। त्यसले दुवै हाउसबाट पास हुनुपर्छ, अनि गएर राष्ट्रपति प्रमाणीकरण गर्नुपर्छ, अनि संघीय कानुन बन्छ। त्यही अनुसार समातिन्छ, त्यही अनुसार उसले पाउने अनुमुक्ति वा सजायको व्यवस्था हुन्छ भने। योभन्दा बाहिर जाने कोसिस किन भयो त, किन गर्दै हुनुहुन्छ भन्दा जवाब छैन भन्छन्। 43-73 पनि यस्तै थियो अरे, अन्तिम नियमावली व्यवस्थापिका संसदले बनाएको नियमावलीमा यही थियो अरे जवाब। त्यही थियो भने त्यहाँ पनि गलत भयो हामी भन्छौँ। एउटा दोस्रो कुन सन्दर्भमा त्यहाँ आयो भन्दा, संघीय संसद बनिसकेको अवस्था छैन, व्यवस्थापिका संसद त्यति बेला थियो। त्यहाँ भएको कुनै त्रुटि भने संघीय संसद बनिसकेपछि संघीय कानुनले पक्राउ गर्ने, संघीय कानुनले उसका अन्य व्यवस्थाहरू जे व्यवस्था संविधानमा छ त्यो व्यवस्था नियमावलीमा राखिसक्यौँ। अब यसभन्दा बाहेकका कुराहरूमा विवाद छैन, यसलाई स्पष्ट म गर्न चाहन्छु। केही छ भने संघीय कानुन मार्फत आओस्, हामी त्यसलाई तयार छौँ सहयोग गर्न। अब यसभन्दा बाहेकका कुराहरू मलाई लाग्छ एउटा समस्या फेरि बजिएको हो। त्यस कारण संसदमा त गइसक्यो, सहमति भएर गएको छ। सहमति गर्दा एमाले त त्यस बेलामा माओवादी पनि त्यो अलग थियो, अहिले त उहाँहरू एक भइसक्नु भएको छ, बडा सुखद कुरा छ। तर उति बेला दुईवटा हुनुहुन्थ्यो, उहाँहरूको नै असहमति रह्यो बिचमा, हाम्रो मधेसवादी दलहरूको असहमति रह्यो। किन रह्यो त भन्दा उनको आफ्नो आफ्नो कारण होला, तर हामी स्पष्ट भन्छौँ यी सबै कुराको विवाद हामी विधानभन्दा बाहिर, संविधानभन्दा बाहिर जान खोज्दा भएका विवाद हुन्, हामीले भन्यौँ र अहिले पनि भन्दा छौँ। र एमालेको साथीहरूले पनि त्यो कुरा स्वीकार गर्नुभयो र सहमतिको एउटा बाटो उहाँले आफैले ल्याउनु भयो। उहाँले ल्याएकामा हामीले पनि सर्वसम्मतिले दिइसकेपछि फेरि एमालेभित्र के नयाँ फिजिट पाक्न थाल्यो? किन फेरि अझ नयाँ विवाद उहाँहरू सुरु गर्दै हुनुहुन्छ? किन नयाँ संशोधनको बाटोमा उहाँहरू आउनुभयो? यो उहाँले कुरा गर्ने कुरा हो, हामीले यो विषय भनिराखेका छौँ र उहाँहरू त्यस कारण फेरि पनि सहमति जे भएको छ त्यसैमा आउन तयार छौँ, हामी त्यसरी गरिरहेको छौँ भन्ने हामीले अहिलेसम्मको जानकारी हो। कसरी आउनुहुन्छ, बहुमत छ जे पनि गर्नुहुन्छ भन्ने विषय मलाई लाग्दैन, जे पनि गर्न पाइँदैन। यो संविधानको सीमाभित्र मात्रै हामीले आफ्नो गतिविधि गर्नुपर्छ हो भने, अन्यथा संविधान संशोधनको बाटो ल्याउनुहोस् या संघीय कानुनमा आउनुहोस्, हामी त्यसको सहयोग गर्छौँ। हस्, धन्यवाद। त्यसो संविधान तपाईँहरू यो आयो होइन, सरकारले बहुमतको आधारमा पास गर्न सक्छ नि?
हामी अहिले पनि जे भने नि मैले हामी त्यही भन्छौँ, अरू केही गर्दैनौँ। हामी जे भनिरहेको छौँ हामी त्यही भन्दै गर्छौँ, किनभने संविधानको कुरा गर्छौँ हामी, विधिको शासनको कुरा गर्छौँ, त्योभन्दा बाहिर जानु हुँदैन, जान दिँदैनौँ। हस्, धन्यवाद।